हेलो एभ्रिवान, घरमा टिचर युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 कल्चरको एलसिएम टपिकबाट लिएर आएका छौँ। लास्ट भिडियोमा हामीले एलसिएमसँग रिलेटेड केही सर्ट प्रेजेन्ट गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आज लङ क्वेसन गरौँ। एलसिएमको लङ क्वेसन 4 मार्क्समा आउने हो यस एक्जाममा। ल हेरौँ त। फाइन्ड द एलसिएम अफ गिवन एक्सप्रेसन। फर्स्ट क्वेश्चन छ y क्यूब minus z क्यूब and y to the power 4 plus y square z square plus z power 4 यसलाई यसको एलसिएम निकाल्नु भनेको छ। ल हेरौँ कसरी चाले गर्ने। सोल्युसन फर्स्ट एक्सप्रेसन के छ y क्यूब minus z क्यूब y क्यूब minus z क्यूब। ल हामीलाई थाहा छ फर्मुला a क्यूब minus b क्यूब भनेको के हो। a क्यूब minus b क्यूब भनेको a minus b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यो लगाउँ कति हुन्छ a minus b भनेको y minus z भयो। a स्क्वायर y स्क्वायर ab y into z प्लस b स्क्वायर भनेको z स्क्वायर। त्यसैगरी सेकेन्ड एक्सप्रेसन कति छ हेरौँ। y to the power 4 plus y square z square plus z power 4। ल यसलाई पनि फ्याक्टराइज गरौँ। ल हेरौँ y पावर 4 लाई के लेख्छौँ y स्क्वायर को होल स्क्वायर प्लस z पावर 4 लाई z स्क्वायर को होल स्क्वायर। यो जे छ त्यही लेखौँ। अब यसलाई a मानौँ यसलाई b मानौँ a स्क्वायर प्लस b स्क्वायर। ल हामीलाई फर्मुला थाहा छ a स्क्वायर प्लस b स्क्वायर भनेको के हो a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab हुन्छ अथवा a माइनस b होल स्क्वायर प्लस 2ab। यो फर्मुला लगाउँछौँ। ल हेरौँ a स्क्वायर प्लस b स्क्वायर लगाउँ a प्लस b होल स्क्वायर माइनस 2ab। a भनेको यहाँ y स्क्वायर प्लस b भनेको z स्क्वायर होल स्क्वायर भयो माइनस 2a भनेको y स्क्वायर b भनेको z स्क्वायर प्लस यो जे छ त्यही लेखौँ y स्क्वायर प्लस z स्क्वायर को होल स्क्वायर। अब हेरौँ माइनस 2y स्क्वायर z स्क्वायर प्लस y स्क्वायर z स्क्वायर भनेको कति हुन्छ माइनस y स्क्वायर z स्क्वायर। अब यसपछि हेरौँ y स्क्वायर प्लस z स्क्वायर भयो होल स्क्वायर माइनस y स्क्वायर z स्क्वायर भनेको के हो yz को होल स्क्वायर। अब यसलाई a मानौँ यसलाई b मानौँ। यो के जस्तो भयो a स्क्वायर माइनस b स्क्वायर। यो भनेको के हो a प्लस b a माइनस b। यो दुई यो फर्मुला हो a भनेको y स्क्वायर प्लस z स्क्वायर प्लस b भनेको yz। त्यसैगरी फेरि a भनेको y स्क्वायर प्लस z स्क्वायर माइनस ab भनेको yz। ल यसलाई एरेन्ज गरिदिउँ। ल अब दुईटैमा कमन हेरौँ के छ y स्क्वायर प्लस yz प्लस z स्क्वायर। यता पनि त्यही छ y स्क्वायर प्लस yz प्लस z स्क्वायर भन्छ। यसमा कमन भएको यो रहेछ y स्क्वायर प्लस yz प्लस z स्क्वायर y स्क्वायर प्लस yz प्लस z स्क्वायर यो रहेछ कमन। ल हुन्छ यो कमन फ्याक्टर भनेको के रहेछ एचसीएफ हुन्छ। त्यसरी निकालौँ एचसीएफ इक्वल टु कति हुने रहेछ y स्क्वायर प्लस yz प्लस z स्क्वायर रहेछ। अब एलसीएम निकालौँ। एलसीएम भनेको के हो पहिला रिमेनिङ फ्याक्टर लेखौँ। अब एलसीएम निकाल्ने अब रिमेनिङ फ्याक्टर के छ हेरौँ। यो दुईटाबाट कमन फ्याक्टर निकालिसक्यो जुन हामीले एलसीएम निकालिसक्यो। त्यसपछि अब रिमेनिङ फ्याक्टर के छ हेरौँ y माइनस z अनि त्यसपछि यो y स्क्वायर माइनस yz प्लस z स्क्वायर भयो। अब एलसीएम निकालौँ। एलसीएम इक्वल टु एचसीएफ इन्टु रिमेनिङ फ्याक्टर्स। ल एचसीएफ भनेको कति थियो y स्क्वायर प्लस yz प्लस z स्क्वायर त्यही लेखौँ। ल रिमेनिङ फ्याक्टर के छ हेरौँ y माइनस z
y square minus yz plus z square ल यसलाई अगाडि राखिदिउँ y minus z y square plus yz plus z square y square minus yz plus z square ल ये इसको एलसीएम ल त्यसैगरी अब सेकेन्ड क्वेशन हेरौँ x square plus x cube plus 2x square minus x minus 2 and x cube plus x square minus 4x minus 4 यो एससी 2062 मा सोधेको क्वेशन हो ल हेरौँ ल फर्स्ट एक्सप्रेसन हेरौँ के छ x cube plus 2x square minus x minus 2 ल यो अगाडिबाट कमन निकालौँ यो दुईटाबाट यहाँबाट कमन के आउँछ x स्क्वायर कमन बाँकी के हो x क्यूब बाट x स्क्वायर आयो कति बाँकी x बाँकी प्लस 2x स्क्वायर बाट x स्क्वायर आइसक्यो कति बाँकी 2 बाँकी अब यहाँबाट के छैन कमन भनेपछि -1 भयो अब कति बाँकी x माइनस यहाँ माइनस माइनस इन्टु प्लस गरेपछि माइनस हुन्छ 1 इन्टु कति 2 गरेपछि 2 हुन्छ अब यो दुईटा सेम छ त्यो लेखौँ x प्लस 2 बाँकी के भयो x स्क्वायर माइनस 1 x प्लस 2 भयो अब यो a स्क्वायर माइनस b स्क्वायर जस्तो भयो भनेपछि यहाँ a भनेको x हो b भनेको 1 हो a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b ल सेकेन्ड एक्सप्रेसन के छ हेरौँ x क्यूब प्लस x स्क्वायर माइनस 4x माइनस 4 ल यहाँबाट हेरौँ के छ योबाट कमन के आउँछ x स्क्वायर कमन कति बाँकी x प्लस 1 त्यसैगरी यताबाट माइनस 4 कमन के बाँकी x प्लस 1 भयो अब यो दुईटा सेम छ त्यही लेखौँ x प्लस 1 अनि यताबाट के छ x स्क्वायर माइनस 4 त्यो लेखौँ अब फेरि यसलाई के लेख्छौँ a स्क्वायर माइनस b स्क्वायर हो यसलाई के लेख्छौँ x स्क्वायर माइनस 2a स्क्वायर यो भनेको x प्लस 1 a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b भनेको कति लेख्नु पर्यो x प्लस 2 x माइनस 2 ल यो दुईटा कमन हेर्नु के छ यहाँ x प्लस 2 यहाँ पनि x प्लस 2 भनेपछि यो कमन x प्लस 2 रहेछ ल त्यसैगरी अब अरु कमन के छ यहाँ x प्लस 1 यता छ कि छैन x प्लस 1 यो पनि छ जे पनि कमन रहेछ x प्लस 1 x प्लस 2 कमन रहेछ भने यसै भनेको कति हुँदा रहेछ x प्लस 1 x प्लस 2 त्यो लेखौँ HCF इक्वल टु x प्लस 1 x प्लस 2 अब के बाँकी छ हेरौँ रिमेनिङ के बाँकी भयो हेरौँ यहाँ x माइनस 1 अनि यहाँ x माइनस 2 ल त्यसैले therefore LCM is equal to HCF into remaining factors ल HCF भनेको कति छ x plus 1 x plus 2 into remaining factor के छ x minus 1 x minus 2 ल अब यो दुईटाले एक ठाउँमा राखौं x plus 1 र x minus 1 लाई एक ठाउँमा राखौं x plus 1 x minus 1 त्यसैगरी फेरि x plus 2 र x minus 2 लाई एक ठाउँमा राखौं x plus 2 x minus 2 ल हेरौँ त यो के जस्तो भयो a plus b a minus b भनेको के हो a स्क्वायर minus b स्क्वायर त्यसैले a स्क्वायर भनेको x स्क्वायर भयो minus b स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 भयो त्यसैगरी फेरि यता पनि a स्क्वायर यो पनि a plus b minus c भनेको a स्क्वायर minus b स्क्वायर भयो यो पनि a स्क्वायर minus b स्क्वायर a स्क्वायर भनेको x स्क्वायर minus b स्क्वायर भनेको 2 को स्क्वायर 2 स्क्वायर भनेको कति हुन्छ 4 ल यो यसको आन्सर x स्क्वायर minus 1 x स्क्वायर minus 4 is the LCM ल नेक्स्ट क्वेशन Number 3 6x square minus x minus 1 5 54x to the power 4 plus 2x
पनि पास्ट क्वेसन हो यो 2062 मा सोधेको ल यसलाई सल्भ गरौँ फर्स्ट एक्सप्रेसन 6x स्क्वायर माइनस x माइनस 1 ल यसलाई लेखौँ अब हेर्नु त यसलाई पनि फ्याक्टराइज गर्नु पर्यो कस्तो चल्दै गर्ने यो लास्ट भिडियोमा हो ल हेर्नु त यहाँ 6 छ यहाँ 1 छ भने कति हुन्छ 6 6 लाई के लेख्नु पर्छ 2 * 3 3 * 2 6 * 1 ल यहाँ बिचमा कति छ -1 हुन्छ कति के गरेपछि -1 आउँछ ल हेर्नु त 2 - 3 गर्यो भने 2 - 3 गर्यो भने -1 आउने भयो त्यसैले 2 * 3 गर्यो भने 6 आउने भयो भनेपछि यो दुईटा लेख्नु पर्यो ल हेर्नु त अब x 6x माइनस यहाँ लेखौँ 2 - 3 यहाँ x भयो -1 6x स्क्वायर माइनस 2 * x भनेको 2x माइनस माइनस प्लस 3x माइनस 1 सरी मिस्टेक सरी यहाँ 3 यहाँ 1 3 - 2 लेख्नु पर्यो हेर्ने हेर्नु त यहाँ 1 छ कति आउनु पर्यो 3 - 2 गरेपछि 1 आउने भयो त्यसैले 3 * 2 गरेपछि 6 हुन्छ 3 - 2 लेख्नु पर्यो यहाँ हेरौँ ल भनेपछि 3 - 2 गरेपछि 1 हुन्छ ल त्यसैले अब माइनस 3 * x 3x भयो माइनस माइनस प्लस 2x अब यहाँबाट कमन निकालौँ यहाँबाट 6x माइनस 3x के कमन 3x कमन अब यहाँ कति बाँकी भयो 2x माइनस 3x ले कति टाइम 1 टाइम यहाँ केही पनि छैन कमन त्यसैले 1 कमन 2x - 1 यो दुईटा सेम छ त्यही लेखौँ 3x + 1 ल अब त्यसै गरी सेकेन्ड एक्सप्रेसन हेरौँ सेकेन्ड एक्सप्रेसन 54x to the power 4 plus 2x ल यहाँबाट के कमन आउँछ 2 कमन x power 4 x बाट x कमन कति बाँकी हुन्छ अब 27 27 to 54 x बाट x power 4 x आयो कति बाँकी x क्यूब प्लस 2x बाट कति बाँकी 1 भयो अब यो 2x भयो यसलाई के लेख्छौ 3x को होल क्यूब 3 को क्यूब भनेको 27 x को होल क्यूब भनेको x क्यूब प्लस यो भनेको 1 को होल क्यूब a क्यूब प्लस b क्यूब भयो a क्यूब प्लस b क्यूब फर्मुला थाहा छ a क्यूब प्लस b क्यूब भनेको के हो a क्यूब प्लस b क्यूब भनेको के हुन्छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो फर्मुला आउँछौ a प्लस b भनेको 3x + 1 a स्क्वायर भनेको 3x को होल स्क्वायर माइनस a भनेको 3x b भनेको 1 प्लस 1 स्क्वायर ल त्यसपछि हेरौँ 2x भयो यो 3x + 1 यतापट्टि 3x होल स्क्वायर 9x स्क्वायर माइनस 3x + 1 अब दुईटामा कमन के छ हेरौँ त यहाँ 3x + 1 यहाँ पनि 3x + 1 a कमन हुने भयो 3x + 1 यहाँ पनि 3x + 1 छ भनेपछि यो कमन रहेछ त्यसैले यसको HCF भनेको 3x + 1 हुने रहेछ त्यही लेखौँ HCF = 3x + 1 अब यसपछि बाँकी के छ हेरौँ रिमेनिङ फ्याक्टर्स भनेको कति छ हेरौँ यहाँ 2x - 1 into 2x 9x square minus 3x plus 1 ल अब एलसीएम निकालौं therefore LCM is equal to HCF into remaining factors ल अब HCF कति छ हेरौं 3x plus 1 त्यो लेखौं into remaining factor कति छ 2x minus 1 into 2x 9x square minus 3x plus 1 9x square minus 3x plus 1 यसलाई एरेन्ज गर्दियौ 2x अगाडि लेखौं अनि यहाँ के छ 3x plus 1
2x minus 1 अनि यता 9x square minus 3x plus 1 ल यो यसको एलसीएम ल अब नेक्स्ट हेरौं नंबर 4 16a to the power 4 plus 4a square plus 169 8a cube plus 2a plus 13 plus 16a square ल हेरौं यसलाई कसरी गर्ने हेरौं सोलुसन फर्स्ट एक्सप्रेसन के छ 16a to the power 4 plus 4a square plus 169 ल यसलाई के लेखौं 4a square whole square 4 को स्क्वायर भने 16a square whole square a power 4 plus 169 लाई के लेख्छौं 13 को स्क्वायर plus 4a square ल हेरौं त अब यो के हो a square plus b square जस्तो भयो अब फर्मुला थाहा छ हामीलाई a square plus b square फर्मुला के हो a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab अब हामी माथिको यो फर्मुला लाउँछौं ल हेरौं के हुन्छ यसपछि a भनेको 4a square plus b भनेको 13 a plus b whole square भयो minus 2 a भनेको 4a square b भनेको 13 plus यो सेम सारौं ल अब 4a square plus 13 को whole square minus 2 into 4 8 8 into 13 यो सल्भ गर्ने अब हेर्नु यहाँ पनि a square छ यहाँ पनि a square छ भनेपछि अब यो मल्टिप्लाई गर्नु पर्यो 2 into मल्टिप्लाई गर्नु पर्यो यो अब हेरौं त के हुन्छ यो दुईटै सेम छ भनेपछि यसलाई जोड्न मिलिहाल्यो अब के भयो त्यसो भए 2 into 4 भनेको 8 अनि 8 into ल 2 into 4 भनेको 8 8 into 13 भनेको 104 हुन्छ minus 104 अनि plus 4 भनेको कति हुन्छ minus 104 plus 4 भनेको कति हुन्छ 100 हुन्छ 100 भनेको कति हो 10 हो 10 को स्क्वायर हो त्यसैले 10a को होल स्क्वायर लेख्यो ल 2 into 4 भनेको 8 8 into 13 भनेको minus 104 हुन्छ minus 104 को a square plus 4a square भनेको minus 100 को a square त्यो भनेको के हो 10a को होल स्क्वायर अब हेर्नु त यो भनेको a हो a भनेको b मानौ a square minus b square भनेको a plus b a minus b के लौ ल a भनेको कति छ 4a square plus 13 plus 10a a plus b भयो अब a minus b लगाउनु पर्यो 4a square plus 13 minus 10a ल यसलाई एरेन्ज गरेर लेख्दियौ 4a square plus 10a plus 13 4a square minus 10a plus 13 ल अब त्यसैगरी अब सेकेन्ड एक्सप्रेसन पनि लेखौं सेकेन्ड एक्सप्रेसन के छ 16 8a cube 8a cube plus 2a times 2a plus 13 2a plus 13 plus 16a square 16a square ल सल्भ गरौं अब यसलाई कसरी गर्ने हेरौं त यहाँबाट यहाँ 8 यहाँ छ यहाँ 2 छ यहाँ 16 छ भने तीनटैबाट कमन के भयो 2 आउने भयो यहाँ a क्यूब यहाँ a छ यहाँ a स्क्वायर छ भने कमन के आउने भयो a आउने भयो अब बाँकी के छ हेरौं त 8 पहिला 8 र 2 मा 8 बाट 2 आइसक्यो कति 2 कति 8 2 4 8 अब a ले एक दुईलाई कति टाइम जान्छ a into a स्क्वायर गरेपछि आउँछ a क्यूब त्यसैगरी यहाँ 2a टाइम 2a plus 13 2a आइसक्यो कति बाँकी 2a plus 13 बाँकी हुन्छ प्लस 2 16 यहाँ 2 छ अनि 2 कति टाइम 16 2 a 16 हुन्छ a स्क्वायरबाट a आयो कति बाँकी a बाँकी भयो भनेपछि के रहेछ 2a टाइम 4a स्क्वायर अब 2a plus 8a भनेको कति हुन्छ 10a हुन्छ प्लस 13 ल यो दुईजना कमन हेरौँ त के छ 4a स्क्वायर plus 10a plus 13 4a स्क्वायर plus 10a plus 13 भनेपछि यसको कमन के रहेछ 4a स्क्वायर plus
10a plus 13 यो कमन रहेछ दुईटैमा ल भनेपछि यसको के हुन्छ HCF 4a square plus 10a plus 13 भनेको के हो HCF ल लेखौं त HCF is equal to 4a square plus 10a plus 13 अब रिमेनिङ हेरौं के बाँकी छ हेरौं रिमेनिङ फ्याक्टर्स के छ हेरौं त 4a square minus 10a plus 13 into 2a ल अनि 2a लगाएर लेख्दियौ 2a टाइम 4a square minus 10a plus 13 भने बाँकी भयो ल अब एलसीएम निकालौं त LCM is equal to HCF into remaining HCF into remaining factors ल अब HCF कति छ 4a square plus 10a plus 13 त्यो लेखौं into remaining के छ हेरौं 2a टाइम 4a square minus 10a plus 13 4a square minus 10a plus 13 ल यसलाई मल्टिप्लाई गरौं 2a भयो यो जे छ त्यही लेखौं 13 यो दुईटालाई मल्टिप्लाई गरौं ल 2a को 2a भयो यहाँ नि त यसलाई 4a square plus 13 एक ठाउँमा राखौं प्लस 10a भयो यसलाई एक ठाउँमा राखौं प्लस 10a भयो त्यसैगरी फेरि यता पनि त्यही गरौं 4a square plus 13 लाई एक ठाउँमा राखौं माइनस 10a गरौं ल हेरौं त अब 2a भयो अब यसलाई a मानौं यसलाई b मानौं a plus b भयो a minus b भयो भनेको के भयो a square minus b square भयो भनेपछि यसलाई के लेख्नु पायो 4a square plus 13 whole square भयो a square minus b square भनेको 10a को whole square ल अब यो 2a को 2a नै भयो अब a plus b whole square भनेको a square भनेको 4a square whole square plus 2a भनेको 4a square b भनेको 13 plus b square भनेको 13 square minus 10 को स्क्वायर भनेको 100 a को स्क्वायर भनेको a square ल अब यसपछि हेरौं 2a भयो अब कति 4 को स्क्वायर 16 a को स्क्वायर a power 4 16 a to the power 4 plus 2 into 4 8 8 into 13 कति हुन्छ 104 a square त्यसपछि के छ प्लस 13 स्क्वायर भनेको 169 अनि त्यसपछि के छ माइनस 100 a स्क्वायर ल माइनस 100 a स्क्वायर ल अनि अब यो 2a भयो यो 16 a power 4 भयो 104 a स्क्वायर माइनस 100 भनेको 4a स्क्वायर भयो प्लस 169 ल यो यसको सोलुसन यही यसको एलसीएम हो आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् यदि तपाईले हाम्रो च्यानल घरमा ट्युसन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ धन्यवाद